ॐ विद्युतामसमप्रभं मृगपतिस्कन्दस्थितं भीषणं कन्याभिकरबालखेटविलसदहस्ताभिरासेवितां हस्तै चक्रगदाशिखेटविशिखं चापं गुणं तर्जनीं विव्राणामनलात्मिकं शशिधरं दुर्गं त्रिनेत्रं भजे गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु रक्षा पर ब्रह्म तस्म श्री गुर नम साचरण कमले भ्यो नमो नम नमस्कार दर्शक ब्रिंद ये बेला तेरह बुद्ध टीविजन अंतर्गत भूत भविष्य वर्तमान को चिंतन जीवन दर्पण कार्यक्रम में मस्थित भेज ज्योतिषाचार्य पंडित चेतनारायण सुवेदी र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ त्यसपछि राशिफल र माघ महात्म्य सुस्तानी कथा पनि सर्वण गराउने प्रयास गर्नेछौँ र अब भन्ने लाग्यो आजको दिनको पञ्चाङ्गतर्फ आजको पञ्चाङ्ग अनुसार आज माघ महिना शुक्ल पक्ष रहेको छ उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर यसैगरी आज आइतबारको दिन प्रतिपदा तिथि उत्तर साढा नक्षत्र भव योग स्नकरण मूसला योग रहेको छ भने मकर राशिमा सूर्य मकर राशिमा चन्द्रमा यसैगरी मकर राशिमा शनि शुक्र ग्रह निवास भएको छ भने धनु राशिमा बुध ग्रह र तुला राशिमा केतु मेष राशिमा राहु र वृष राशिमा मङ्गल र मेन राशिमा देवगुरु बृहस्पति निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ अब नै लागो राशिफलतर्फ राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आज आफ्नो मान सम्मान प्राप्ति हासिल हुनुका साथसाथै साथै वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको सफलदायक यात्रा हुन सक्ने सम्भावना देखिएको छ बाणीबाट पनि नेतृत्व प्राप्ति हासिल हुन सक्ने र विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ भने धार्मिक कार्यक्षेत्रको दृष्टिकोणले पनि आजको समय केही राहत मिल्न सक्ने सम्भावना देखिएको छ जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितका पक्षहरूमा आफूले उन्नति प्रगति गर्न सकिने र बौद्धिक क्षेत्रमा पनि राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु वृष राशि राशित्र व्यक्तिहरूको लागि धार्मिक कार्यक्षेत्रमा आफ्नो मान सम्मान प्राप्ति हासिल हुनुका साथसाथै त्यस क्षेत्रबाट आफ्नो भाग्योदयको योग रहेको देखिएको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय सन्तोषरण देखिएको छ आर्थिक आयोजनको पक्षमा आज आफूलाई केही लाभ मिल्न सक्ने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट पनि उन्नति प्रगति हुन सक्ने खालको आजको सम्भावना देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसारपूर्वक चल्नुहोस् र विपरीत लिङ्गहरूप्रति आशावादी भएर अगाडि बढ्नुभएको छ भने त्यसप्रति भने आफू धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु मिथुन राशित्र मिथुन राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रमा आफूलाई अनावश्यक यात्राहरू सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक देखिएको छ राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ विद्याबुद्धिको क्षेत्रबाट पनि आज आफूलाई केही लाभ लाग मिल्न सक्ने र विपरीत लिङ्गहरूप्रति गरेको आशावादीबाट पनि आफूलाई केही सम्भावना देखिएको छ भने धार्मिक कार्यक्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग कर्कट राशित्र फल कर्कट राशि व्यक्तिहरूको लागि राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा आफूले सोधविचार गरे अनुरूप कार्यक्षेत्रहरूमा सफलता प्राप्ति गर्नुको लागि केही कठिनाइ परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ धार्मिक कार्यक्षेत्रका दृष्टिकोणले आज आफूलाई केही लाभ मिल्न सक्ने जग्गा जमिन घर परिवार सुवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट आफूलाई सोचे अनुसारको फलप्राप्ति हुनुको लागि कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् र विपरीत लिङ्गहरूप्रति भएको आशावादीबाट पनि आफूलाई सामान्यतया केही निराशावादी हुन सक्नु सक्ने सम्भावना देखिएको हुनाले आफूले शनिदेवको ध्यान आराधना गरेर अगाडि बढ्नुहोस् अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु सिंह राशित्रफल सिंह राशि हुने व्यक्तिहरूको लागि दाजुवा इष्टमित्रहरूको सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि केही राहत मिल्न सक्ने र विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने सम्भावना रहेको छ भने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि सन्तोषजनक देखिएको छ धार्मिक कार्यक्षेत्रका दृष्टिकोणले आजको समय मध्यम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोला विद्या बुद्धिको क्षेत्रमा पनि आफूले सोचे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने राम्रो सम्भावना देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल <coughs> अब लागो कन्या राशि कन्या राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवारमा आफूले चालेका कदम अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउनुको लागि राम्रो सम्भावना रहेको छ भने बाँडी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने र विद्याबुद्धिको क्षेत्रमा आफ्नो उन्नति प्रगति हुन सक्ने सम्भावना देखिएको छ धार्मिक कार्यक्षेत्रका दृष्टिकोणले आफूलाई नेतृत्व प्राप्ति हासिल हुन सक्ने विपरीत लिङ्गहरूको साथ सहयोगबाट पनि कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने राम्रो सम्भावना देखिएको छ भने वैदेशिक कार्यक्षेत्रमा भने सोचे अनुरूप कार्य क्षेत्रहरू सफलता प्राप्ति हासिल हुनको लागि केही कठिना परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ कन्या राशि उनी व्यक्तिहरूको आजको राशिफल राशिफल के, के क्रममा लागुल तुला राशि उनी व्यक्तिहरूको लागि दाजु वा इष्टमित्रहरूमा धेरै ठुलो विश्वास गरेर अगाडि बढ्दाखेरि केही समस्या युक्त हुन सक्ने सम्भावना रहन सक्छ भने जग्गा जबिन घर परिवार पर सवारी सा साधन सुगन्धगढित पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ र आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ भने विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट कार्यक्षेत्रमा केही समस्या हुन सक्ने सम्भावना रहन सक्छ त्यसमा भने आफू होसियारपूर्वक चल्नुहोस् र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफल केही क्रममा अब लागु वृश्चिक राशित्रफ वृश्चिक राशि व्यक्तिहरूको लागि वाडी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट राम्रो लाभ मिल्न सक्ने र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि आफूलाई केही राहत मिल्न सक्ने सम्भावना देखिएको छ भने विद्याबुद्धिको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ वैदेशिक कार्यक्षेत्रमा भने सोचेअनुसारको फलप्राप्ति हुनको लागि केही कठिना परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफल के, के क्रममा अब लाग्यो धनुराशित्र फल धनु राशि हुने व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी सा साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ विद्याबुद्धिको क्षेत्रमा आफूलाई सोचेअनुसारको फलप्राप्ति हुनको लागि केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन सम्बन्धीका काम कारोबारहरूबाट समस्या उत्पन्न हुन सक्ने सम्भावना रहन सक्छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट पनि कार्यक्षेत्रमा जान सक्ने सम्भावना देखिएको छ र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले ढिला सुस्तिको समस्या हुन सक्ने सम्भावना रहन सक्छ मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफल केही क्रममा अब लागो राशि तर्फ कुम्भ राशि व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने विद्या बुद्धिको क्षेत्रमा पनि सोच अनुसारको प्राप्ति हुन सक्ने सम्भावना देखिन्छ र आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको <coughs> छ कुम्भ राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु अन्तिम राशि रहेको छ मिन राशि मीन राशि हुने व्यक्तिहरूको लागि आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ भने दाजु वा इष्टमित्रहरूको साक्षागिकमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने र धार्मिक विषयवस्तुको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफल पश्चात हामीहरूले अहिले चलिरहेको सुस्थानी माघमा महात्म्य कथा श्रवण गराउने गरेका छौँ र सबैजनाले मन्त्र पुष्पाञ्जली लिएर सुस्थानी देवीको ध्यान आराधना गरेर हात जोडेर बस्नु होला ओम यम ब्रम महाबरुणीन्द्र रुद्र मरुता स्तुनवन्ति दीबे इस्तवैरि वेदै संग पदक्रम पनिसदै गायन्ति यम सामगा धहना बास्तिता तदगते न मनसा पश्यन्ति यम योगिनो यशं तं न विदो सुरा सुरगणा देवाय तस्मै नमः श्रीमा चन्दनचर्चितो जलवपुशुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्ता बली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्रा च मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति ङ्गुं लङ्घयते गिरिं यत् क्रीपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् उपाख्यान कुमारजी आज्ञा गर्नु हे अगस्त मुनि त्यसपछि महादेव राजहंसहरूका राजा, राजा भएर मानव सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएकोदेखि राजहंस रूप महादेव भन्नुहुन्छ हे विष्णु त्यस्तो बेग्ले म कहाँ के काम परेर आयौ तिमीलाई के कष्ट आइलाग्यो भन यति महादेवको वचन सुनी विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले हे ईश्वर हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाएँ त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई ढाक्नुभयो अनि म गएर सारा विस्तार बुझी यहाँ आए आएको हुँ अब म गएर त्यसकै स्त्री वृन्दाको पति धर्म धर्मनाश गरेर आउनेछु <coughs> यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता आँखा पारी आज्ञा गर्नुभयो हे विष्णु त्यसो हो भने म अब कैलाश जान्छु तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश गरेर आऊ त्यसपछि जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखो रानीमोटी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो अनि महादेव आउनुभएको देखेर पाउ धोइ धन्यवाद गरेर हे स्वामी भने जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन् अनि महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिनँ विष्णु वृन्दाको सत्य डगाउन गएका छन् उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भने गौरी शङ्कर दुवैजना कुरा गरिरहे उता विष्णु जलन्धरको रूप लिएर अन्त पुगे जलन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोए भित्र लगेर बसालिन् अनि सोधिन् हे स्वामी पार्वतीलाई चल्न जानुभएको के गरेर आउनुभयो पार्वती मभन्दा कत्तिकै सुन्दरी रहेछन् भन्नुहोस् यति सुनि ज्वलधुर रूप विष्णु भन्दछन् हे वृन्दा पार्वतीलाई छल्न नसकिने रहेछ किनकि म पार्वतीको घरभित्र जानको ढोकामा बसेका देखि डराएर फर्के यसरी कुरा गर्दा गर्दै वृन्दाले मेरा स्वामी होइनन् विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भने जानी अब मैले केही युक्ति गर्नु पर्यो भने हात पाऊ कटा हाउ भाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन् हे स्वामी अब केही कुरा भन्दछु हजुर बा मान्नुहुन्छ कि मान्नुहुन्न यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन् विशेष कुरा केही होइन केवल म नआएसम्म यहाँ बसिरहने होला भनी विष्णुलाई कोठामाथोनी आफू अर्कै घरमा गएर बसिरह अहिले आउलिन् भनेर आउलिन् भरे आउलिन् भन्दै प्रत्यक्षमा चार दिन बिते तैपनि वृन्दा फर्किनन् अनि विष्णु चिन्ता गर्न लागे अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने जाउँ भने बाचा हारिएको छ उता महादेव के होला भन्ने चिन्ता अलग्गै छ यसरी यहाँबाट उम्कनी इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएन उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तै पनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नु हे गिरिजे वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा राखेकी रहेछ यति यतिभनी मायाद्वारा एउटा अत्यन्त सुन्दर सोह्र वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो हे भिक्षुक तिमी अन्तपुरको जालन्धरमा गएर भिक्षाम देही भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ यति शिवजीको आज्ञा सुनि हुन्छ भने सरासर जालन्धरका घर पुगी भिक्षाम देही भन्ने भनी अनि वृन्दाले झ्यालबाट हेरिन् र रा अत्यन्त राम्र राम्रो रा योगी देखि यस्तो राम्रो र अल अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरी भिक्षा लिएर गइन् हे योगी राज के माग्नको इच्छाले आयो भन भनिन् अनि योगीले भने केही माग्ने इच्छाले आएको हुँ दिने भए माग्दछु नदिने भए व्यर्थ के माग्नु त्यति सुनि वृन्दाले भनिन् मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने अरू केही चाहिन्न केवल तिमीले कोठामा थुनी राखेकालाई माग्दछु त्यही एउटा देऊ योगीको वचन सुनेर वृन्दावन मन मनै विचार गर्न लागिन् अब के गरौँ यस योगीले छल गरेर बाचा बन्धन गराइ माग्यो नदिए बाचा हारिन्छ जे भए पनि बाचा हार्नु अनुचित हो यस्तो विचार गरेर कोठामा थुनिराखेका जालन्दरहरू विष्णुलाई बाहिर ल्याएर योगीको जिम्मा लगाइदिन् त्यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्के अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए <coughs> यता विष्णु आएपछि मनमा तर्क वितर्क गर्न लागे म वृन्दाको सत्य डगाउन आएको उसैले नै छली यतिका दिनसम्म थुनेर राखे रा महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जलन्धर मोर्चाबाट जागेर के को शब्द हो भने विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका राए रहेछन् अत पार्वतीलाई चल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ अब यहां नबसू घर जाऊंर जालंधर आपको घर गयो उ विष्णु महादेव को सामुन्य गए प्रणाम करे ए का उष्णुतिर हेरा महादेव ने आज्ञा भे विष्णु तिमी वृंदा को सत्य डगन गति दिन समय तैं के रहो आप काम अर्थ उसको सत्य डगन सक्यो कि सकेन महादेव को यो वचन सुनी विष्णु बिंदी गदेभव हजर को आज्ञा ने म यहाँ म गए तर वृंदा चली म फर्क न आएसम कोठाम बसि भनी प्रतिज्ञा कराई मलाई थुनेर आपू बाहर निस्क ऊ आउली बसता बस कैयों दिन बीते बाछा हारे र प्रतिज्ञा हुना तैंट निस्कना न सक्र बसिख थे पची एवटा योगी को साथ लगाई छाड़ी दीर हजर को दर्शन करना हाजिर भं विष्णु को यहा वचन सुनी महादेव ब्रह्मा इन्द्र आदि तेत्तिस कोटी देवता यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी चतुषी योगिनी भूत प्रेत पिसाचा राक्षे सबै जम्मा भई आज्ञा भयो हे देवता हो तिमीहरू गएर पापिष्ट जाल्धरलाई मारेर आओ यति शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए अनि शिवजीले नारद मुनिलाई डाके हे मुनि तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन् तिमी सङ्ग्रामको तयार गर भनी देउ शिवजीको आज्ञा सुनि नाराजी तत्काल जालन्धरको घर जाँदा भए हे मुनि उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धोइ भित्र लगेर बसेपछि सोधिन् हे स्वामी पार्वतीलाई चल्न जानुभएको के कसो भयो अनि जालन्धर भन्दछन् हे प्रिय त्यस विषयमा विस्तारले भन्दछु सुन म महादेवको वेशधारण गरी कैलाश पुग्दा पार्वतीले र सुवर्णको कमण्डोलले मेरो खुट्टा धुनु आइन् त्यसै बेला मैले उनलाई देखेँ यति भन्दा सुन्दरी ती तिनै लोकमा हुनु असम्भव छ त अथ तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मुर्छा परेर भूमिमा डलेको थिएँ पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गयौँ केही जान्न सकिन र घर फर्केर आए त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछन् हे स्वामी तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई चल्न आएका थिए तर मैले चिन्ने र निकै दिनसम्म कोठामा थुनिराखेको थिएँ पछि एउटा अनौठो भिक्षु आएर माग्दा विष्णुलाई दि पठाएँ यति आफ्नो स्त्रीको वचन सुनि जन्धरी साई हे प्रिय त्यस्तो हो भने म पार्वतीलाई नचली छाडदिन फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क ए, ए एक साथ भेट भयो अनि नाराजीले सोधे हे जालन्धर तिमी कहाँ जान हिँडेका उसले भने म भिक्षा माग्न हिँडेको हुँ तब नाराजीले फेरि भने हे जालन्धर मिथ्या कुरा किन भनिरहेका छौ तिमी जान लागेको मैले जानिसके पार्वतीलाई चल्न हिँडेका हो सुन तिमीसित लडाइँ गर्न <coughs> ब्रह्मादि सकल देवताहरू आउन तयार भए खबर दि मलाई पठाएका हुन् अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज शस्त्रास्त्रले सङ्ग्रामको तयारी गर यति नाराजीको कुरा सुनि त्यसो सु भए म घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नाराजसित भएका सबै कुरा बुझाए अब म सङ्ग्राममा जान्छु तिमी घरको सम्हार गरे भनी हातमा त्रिसूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो जी ले कैलाश बगे जालंधर सीधे भाई कुरा सुनी शिवजी लृंती चढ़ाए ते पी महादेव ने ब्रह्मा विष्णु इंद्र यम आदि सकल देवता युद्ध करना जाओ भनी आज्ञा दिभ्य महादेव को आज्ञा पाना साथ समस्त देवता तरह का बजाई सिंहनाथ करते प्रलय काल को मेघ गर्जे कैलाश बता हिड़े बाटो में दुबई तर्फ का सेना को भेट भो जमका भेट भएर भयङ्कर सङ्ग्राम भयो आरम्भ भयो देवताहरूले बेसरी चाहिँ चाहिँ अनेक शस्त्रास्त्र प्रहार गरे तर तिनको प्रहारले जाललाई केही पनि हानि गर्न सकेन आफूले प्रहार गरेका शस्त्रास्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क माने आ आफ्ना शस्त्रास्त्रदेखि चुपचाप भए तब वैकुण्ठ विष्णु ऋषा पाँचजन्य शङ्ख बजाए कौमदकी गदा प्रहार गरे त्यस गदाले जालन्धरलाई छुनै सके छोएन अनि देवराज इन्द्र ऋषा वज्र प्रहार गरे त्यसले पनि केही गर्न सकेन जालन्धरले नटेर उत्तृणा समान मानेर चुप लागिरह्यो त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएन आखिरमा विष्णु भगवान्ले अब यस्तो चालले केही हुन सक्दैन भने महादेव कहाँ गएर हे जगेश्वर हामी हामीले जालन्धरलाई मार्न सकेनौँ तपाईँ बिना त्यसलाई मार्नहरूको शक्ति पनि छैन अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो यदि विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ हे विष्णु जालन्धरकै स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन अतः तिमी आपको ले चोपी जालंधर को रूप धारण करी अंतुर में गए वृंदा को पतिधर्म धर्म नष्ट कराओ म गए तेज पापिष मर्दु यदि शिवजी को आज्ञा सुनी विष्णु त्याँटा भई तुरुंत जालंधर को रूप धारण कर बायाँ हातमा त्रिशूल र लिई दाहिने हातले डमरु बधाई आफ्नो मायाले चोप्यान्तपुरमा जालन्धरको घर पुगे भेषधारी जालन्धर आएकोदेखि वृन्दाले हातपाउ धोइदिएर कोठामा लागेर आसनमा बसालेर सोधेनी हे स्वामी महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ हे प्रिय महादेवसितको युद्धमा थकाइ मारो भनी विश्राम गर्न आएको हुन्छ केही खाने कुरा ल्याऊ यति सुन्ना साथ वृन्दाले चौरासी व्यञ्जन तयार पारी भोजन गराइन् पार अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए त्यहाँ रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप स्वरूपचार बाहुमा बाहु शङ्खक्र गदा पद्म धारण गरे दर्शन दिए त्यो देखेर वृन्दा रिसाई हे पाप इष्ट विष्णु तिमीले कपट गरेर मेरो मेरो पतिव्रता धर्म नष्ट गरिदियो भनिन विष्णु आज्ञा गर्नु हे वृन्दा जालन्धरलाई शिवजीले हिजै मारिसके अब तिमीले वैकुण्ठको अधिपति भएको म नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता तिमी पत्याउनु भने एकछिनमा समाचार पाउली भने नाना तरसित वृन्दालाई बुझाउँदा भए यति श्री स्कन्द स्कन्दपुराणे केदारखण्डे माघमा कुमार अगस्त सम्पादे श्री स्वस्थनी परमेश व्रतथायम् वृन्दापति व्रत धर्म हरण न सप्तदशोध्याय श्री हरे नमो नम उपय तु मङ्गलम्ब <coughs> सकल जगन् मङ्गलय श्रीमन् दिनकरकृ निबोधिता नवनलिनदलनिवेक्षणा कृष्ण काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी देशोऽयं चो वरहितो भ्रमणा सन्तु निरवया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं सतम् तत्रैव यमुना च तत्र गोदावरी सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गा या कुन्दन्तु तुषार हारधबलाय सुभ्रभस्त्राभिता या वीणा वरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिवेदेवै सदा वन्दिता सा पात सरस्वती भगवती निःशेषजाड्या कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणाय ना इति समर्पये तत् संपूर्ण भक्तजनहरुले हात मालिनु भएको मंत्र पुष्पांजलि हात स्वस्थानी को पुस्तक में चढ़ाई मंदिर में चढ़ाएर दंडवत कर जय बोलो स्वस्थानी माता को जय का समस्त दर्शक आज हामी स्वस्थनी माघमाहात्म्य राशिफल तथा जीवन दर्पण सम्बन्धीका कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ र आगामी दिनमा पनि ज्योतिषीय परामर्शका साथसाथमा राशिफल जीवन दर्पण सम्बन्धीका विभिन्न कार्यक्रमहरू र स्वस्थानी माघमाहात्म्य लिएर उपस्थित हुने नै छौँ यदि हजुरहरू प्रश्नल रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ चा भने सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर रहेको छ अन्ठानब्बे पाँच बाह्र जिरो पच्चिस एकाउन्न र अन्ठानब्बे चार एकात्तर बहत्तर पाँच सय एकाउन्नमा सम्पर्क गरेर भुटोलको मिलन चोकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ अहिले पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने शङ्कर रोकाज्यूलाई पनि धन्यवाद दिँदै जय तु संस्कृतम जय नेपाल हरिओम तत्सत्